Okay. Okay, hamile man ko bishayama adhyayan garireka chhau. Okay, man ko bishayama. Aba Christ ko man habi huncha, aba Shaitan ko chhallai chinchhau, jitchhau. Ani sangai bhane jastai hamile hamro pranlai bachairheka hunchhau, manma naya hudai janchhau. Tei karan shiksha atyantai mahatwapurna chha, okay? Doctrine atyantai mahatwapurna chha. Aba tespachi dosro Timothy 1 ko 7 ma herau ta yaslai yo class lai alik chhito jane chhau hami karan अनि धेरै विषयहरू हामीले सिकाउनु पर्ने हुन्छ दोस्रो तिमोथी 1 को 7 मा अब अहिले सम्म यसरी मेरो मोबाइल दिनु अहिले सम्म हामीले क्लासमा जुन कुराहरु अध्ययन गरेका छौ 2 मिनेट जति छलफल गर्नुस् त अघि हाम्रो क्लासमा भएको कुराहरुलाई God has not given us the spirit of fear, but of power and of love and of sound mind. It's how you tell me. हामी दोस्रो तिमोथी 1 को 7 मा हेर्छौं भने किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर सामर्थ्यको प्रेमको र आत्मा संयमको आत्मा दिनुभएको छ हैन यसलाई इंग्लिशमा साउन्ड माइन्ड र आत्मा संयम भनेको साउन्ड माइन्ड भनेर भनिएको छ जसको मतलब के हो एउटा खाँटी मन र हाम्रो मन शिक्षाले भरिपूर्ण भएको कारणले खाँटी शिक्षाले भरिपूर्ण भएको कारणले अब हाम्रो मन पनि खाँटी मन हुँदछ अनि खाँटी कुराहरुमा हामी अब स्थापित हुन्छ भन्नु खोज्नुको मतलब अब परमेश्वरले पवित्र आत्माद्वारा नयाँ आत्मा हुँदै प्राणलाई अथवा मनलाई उहाँले नियन्त्रण गरिराख्नु भएको छ अनि यो मन भनेको खाँटी मन भनेको परमेश्वर सँगसँगै सोच्दै छ अनि अलिकति पछाडी हामी मनको विभिन्न प्रकारका मनहरूलाई हामी हेर्छौं तर यो खाँटी मन भनेको यस्तो हो जो परमेश्वरसँगै सोचिरहेको छ अनि जसले जो परमेश्वरसँग अत्यन्तै नजिक वचनसँग अत्यन्तै नजिक र अब यो खाँटी मन भएको कारणले मैले अघि भने नि मनले प्राणका अरू भागहरूलाई पनि असर पार्दछ अब मन जब खाँटी वचनहरूले भरिपूर्ण हुन्छ भने अब त्यसको खाँटी इच्छा हुन्छ खाँटी इच्छा भनेको खाँटी सहयोग छनोट सही छनोट अनि उसले गर्दछ खाँटी विवेक हुँदछ विवेकले
परमेश्वरको वचन अनुसार काम गर्न थाल्दछ खाटी सचेतना हुँदछ उसले परमेश्वरका कुराहरुप्रति सचेत हुन थाल्दछ वा खाटी भावना तयार हुँदछ न जसको कारणले सिंहको प्राण नै अब परमेश्वरको इशारामा चल्दछ त्यही भएर हामीले मनमा परमेश्वरको डक्ट्रिनलाई बाइबलको डक्ट्रिनलाई हामीले भरिपूर्ण पारिराख्न जरुरी छ त्यही भएर जब हामी मर्कुस 4 को 24 मा हेर्छौं भने येशूले भन्नुहुन्छ के सुन्छौ होशियार हो अनि के सुन्छौ होशियार हो अनि लुका 8 को 18 मा येशू ख्रीष्टले भन्नुहुन्छ कसरी सुन्छौ होशियार हो भन्छ के सुन्छौ र कसरी सुन्छौ अब अहिले त हामी परमेश्वरको वचन सुनिरहेका छौं के सुनिरहेका छौं परमेश्वरको वचन सुनिरहेका छौं सँग फेरि कसरी सुनिरहेका छौं त अनि यो चाहिँ महत्त्वपूर्ण हो अनि कतै हामीले निन्द्राको आत्माले त काम गरिरहेको छैन अनि कतिबेर कुरा बुझ्न जुन कुरा हामी बुझ्न सक्दैनौ त्यसमा बढी ध्यानको आवश्यकता पर्दछ ओके यो बाइबल कलेज हो ओके हामीले क ख ग ग पढिरहेका छैनौ यहाँ छ हामी भनौं अलि जटिल कुरा अलि हामीले बुझ्नै पर्ने कुरा बाइबलले बताएका कुराहरूलाई हामी हेर्दछौ अब हामीले के सुन्छौ र कसरी सुन्छौ यदि हामीले खाँटी सुच्चालाई सुन्यौ डक्ट्रिनलाई सुन्यौ भने परमेश्वरको आवाज येशू ख्रीष्टको आवाजले सुन्यौ भने हाम्रो प्राणले अब सही कार्य गर्न थाल्छ सही छनोट गर्न थाल्छ तर हामीले परमेश्वर भन्दा बाहिरका कुराहरू सुन्न थाल्यौ भने अब हाम्रो प्राण के हुन्छ झुक्किन्छ र उसले गलत छनोट गर्न थाल्छ अनि त्यसपछि गलत कुराहरू प्रति सचेतना हुन थाल्छ अनि गलत अनि भावनात्मक हुन थाल्छन् मान्छेहरू अनि रुन कराउन थाल्दछन् त्यही भएर हामी होइन यो मनले के सुन्छ कसरी सुन्छ परमेश्वरको वचन मनमा जोडतोड हुने भएको कारणले हामीले जुन पाए त्यही डक्ट्रिन हामी सुन्न सक्दैनौँ जुन पायो त्यही शिक्षा हामी सुन्न सक्दैनौँ जुन पायो त्यही सन्देश हामी सुन्नु हुँदैन युट्युबमा प्रख्यात प्रचारक छ भन्दैमा र हामीले त्यसलाई सुन्नुपर्छ भन्ने होइन फेसबुकमा पनि त्यस्ता वाहियात कुराहरू आयो भने हामीले सुनेर त्यसलाई व्यर्थमा आफ्नो समयहरू व्यतीत गर्न जरुरी छैन बरु हाम्रो छत्र छायाहरू जस्तो कि पास्टर राजनलाई अन्य शिक्षकहरूलाई पास्टर स्यालरलाई पास्टर सिबेलीलाई पास्टर काललाई हेर्नुहोस् त अनगिन्ती अनि यहाँ चाहिँ स्रोतहरू छन् हामीले ती सही स्रोतहरूलाई त्यसको मतलब फेरि बाहिर जति छ ती सबै गलत भन्न खोजेको होइन अनि त्यहाँ चाहिँ केही सही कुराहरू पनि छन् तर त्यसलाई हामीले ठम्म्याउन जरुरी छ थाहा पाउन जरुरी छ तर सकेसम्म जुन छत्र छायामा हामी छौँ त्यहाँ चाहिँ सुन्दाखेरि अत्यन्तै महत्त्वपूर्ण हुँदछ यदि हामीले संसारिक गीतहरू सुन्न थाल्यौँ भने त्यसले प्राणलाई असर पार्दछ होइन मेरो छिमेकमा एकजनाले एकजना भनौँ एउटा परिवार हुनुहुन्छ जहिले पनि उहाँले काम गर्दाखेरि संसारिक गीतहरू बजाउन थाल्नुहुन्छ अनि म पढ्दै गर्दाखेरि अनि त्यो भनौँ कतै न कतै त्यो कानबाट बसिरहेको हुन्छ अनि एकछिनपछि गाउन थाल्छु कि आफै अनि त्यसपछि के हो छिमेकीसँग झगडा पऱ्यो होइन मेरो श्रीमतीले गएर मैले मेरो श्रीमतीलाई भने यसले असर गरिरहेको छ मलाई यो गीतले अनि उहाँले तत्कालै गएर प्लिज होइन हामी पढ्नुपर्छ हाम्रो जुममा क्लास हुन्छ हामीले बाइबल सिकाउनुपर्छ प्लिज होइन तपाईँहरूले यसरी ठुलो स्वरले गीत नबजाइदिनुहोस् भनेर उहाँले भन्नुभयो अनि त्यसपछि मान्नुभयो उहाँहरूले होइन कति राम्रो कुरा होइन उहाँले त्यो कुरालाई स्वीकार गर्नुभयो त्यही भएर हामी भनौँ संसारिक गीतहरू सुन्छौँ भने त्यो संसारिक गीतमा भएको सन्देश होइन हुन्छ नि ओहो तिम्रो प्रेमी कति राम्रो मेरो प्रेमी कति राम्रो भन्ने हुन्छ अनि परमेश्वरको वचन राम्रो भन्नुको साटो के हुन्छ उपो राम्रो होइन त्यसले प्राणमा एउटा सन्देश दिइरहेको हुन्छ अनि प्राण पनि त्यही अनुसार नाच्न थाल्दछ अनि मादल धिन्ती नागिन गरे जस्तै प्राण पनि होइन अनि त्यसरी नै नाच्न थाल्दछ बुझ्नुभयो नि त्यही भएर हामी के सुन्छौँ संसारिक गीत सुन्यो भने बिस्तारै मनले त्यही गुनगुनाउन थाल्छ त्यही अनुसारको सोच हुन थाल्दछ अनि त्यसरी नै त्यतातिर डोरिन थाल्दछ संसारिक चलचित्र हेऱ्यो भने होइन हामी पहिला बाइबल कलेजमा उदाहरण दिन्थ्यौँ मेरो एकजना साथी थियो अहिले पनि हुनुहुन्छ उहाँले एक्सन फिल्म हेर्नुभयो भने पुरा होइन यसरी यो हुन्छ नि बाउलाई यसरी माथि सार्दै आउनुहुन्थ्यो एक्सन फिल्म हेर्नुभयो भने अनि उहाँले अनि त्यो भनौँ एउटा रोमान्टिक अथवा भनौँ एउटा अलि भनौँ इमोसनल टाइपको फिल्म हेर्नुभयो भने अनि गर्दै आउनुहुन्थ्यो क्या उहाँलाई कारण किन उहाँले जे कुरा हेर्नुभयो त्यसले उहाँको प्राणलाई असर पारिरहेको थियो त्यही भएर हामीले पनि होइन यस्ता कुराहरू हेर्छौँ भने यसले हाम्रो प्राणलाई असर पार्छ तपाईँले वास्तवमै संसारिक गीत सुन्नुहुन्छ र संसारिक मुभीहरू हेर्नुहुन्छ भने पुलबुटमा तपाईँ प्रचार गर्न सक्नुहुन्न सक्नैहुन्न मतलब हुँदैन भन्न खोजेको होइन तर सक्नु नै हुन्न तपाईँसँग त्यो परमेश्वरको मनमा परमेश्वरको वचन नै छैन संसारिक गीत छ संसारिक फिल्महरू हेर्नुभएको छ अनि त्यो प्राण पनि त्यही कुरा अनुसार निर्देशित छ तपाईँको मन पनि त्यही कुरा अनुसार निर्देशित हुन्छ तपाईँसँग मेरो पनि र सँगै फेरि अनि प्राण पनि त्यही कुराहरूबाट प्रभावित हुन्छ अनि जसको कारणले परमेश्वरका कुराहरू आउन सक्दैन त्यही भएर के सुन्छौ र कसरी सुन्छौ येशू ख्रीष्टले भन्नुहुन्छ ती कुराहरूद्वारा शैतानले पनि आफ्नो सन्देश प्रवाह गर्दछ यहाँ छ गीतहरूको विषयमा हामी हेर्छौँ त्यहाँ छ मेटल सेटल होइन त्यहाँ दुष्ट आत्माहरू शैतान पनि क्वायर लिडर थियो त्यही भएर क्वायर लिडरहरू घमण्डी हुनु हुँदैन
क्वायर लिडरहरुको विषयमा पनि हैन कुनै दिन हामी शिक्षा सिक्ने छौ हैन विषयहरुमा आउने छ तर त्यो पनि एउटा राम्रो विषय हो यो शैतानले त्यस त्यस तर विशेष गरेर अहिलेको विज्ञापनहरु कसलाई लक्षित हुन्छ जवानहरुलाई हैन त अहिलेको एडभर्टाइजहरु विदेशमा जानु पर्ने विज्ञापन देखि लिएर नयाँ फेसनको विज्ञापन देखि लिएर नयाँ हेयर स्टाइलको विज्ञापन देखि लिएर नयाँ कुराहरु विशेष गरेर जवानलाई फोकस हुन्छ अनि जवानहरुको प्राणहरु मनहरु त्यसमा आकर्षित हुन्छ अनि त्यसपछि उनीहरुको ठम्म्याउने शक्ति हुँदैन अनि विश्वासीहरु पनि त्यो कुरामा सहभागी हुन थाले भने उनीहरुलाई ठम्म्याउने शक्ति हुँदैन उनीहरुले पिस्ता झुकिन थाल्दछन् र शैतानले झुकाउँदछ उनीहरुलाई अनि यो चाहिँ अत्यन्तै डरलाग्दो कुरा भएको हामी पाउन सक्छौं अनि त्यही भएर हामीले यी कुराहरुमा विशेष गरेर सोच्न जरुरी छ अनि यी कुराहरुले हाम्रो प्राणमा असर पार्दछ अनि त्यसपछि जब हामी त्यही भएर याकुब याकुब 1 को 8 मा अनि याकुब 4 को 5 मा लुका 12 को 29 मा हामी हेर्छौं भने त्यहाँ चाहिँ संसारिक पना हावी भएको मन हामी पाउन सक्छौं र दुई चित्ते मन हामी पाउन सक्छौं अनि दुई चित्ते अथवा शंकालु मन भनेर हामी पाउन सक्छौं अथवा ढुङ्गुले अथवा यो दुई चित्ते मन भनेको संसारिक पना हावी भएको मन हो जसले ठम्म्याउन सक्दैन र अत्यन्तै सिम्सन जस्तो अनि के परमेश्वरबाट भयो के संसारबाट भयो उसले ठम्म्याउन सक्दैन सही कुरा छनोट गर्न सक्दैन अब प्राणको पहिलो भागको रूपमा मनलाई हामी हेरिरहेका छौं अब दोस्रो भाग चाहिँ केही समयपछि हामी इच्छालाई हेर्ने छौं जुन इच्छाले छनोट गर्दछ अब उसको मनमा संसारिकपना हावी भएको कारणले मनमै दुई चित्त भएको कारणले उसको निर्णय पनि अब दुई चित्त हुन थाल्छ के गरौं गरौं उसले हैन सही कुरा ठम्म्याउनै सक्दैन कारण उसले खराब कुराहरूद्वारा आफ्नो प्राणलाई लगानी गरिरहेको हामी पाउन सक्छौँ अनि जब उसले गलत निर्णय गर्छ त्यसपछि उसलाई पछुताउनु बाहेकहरू कुनै उपाय हुँदैन अनि उसले मनमा खराब कुराहरू हालेको छ सँगै फेरि अब निर्णय पनि होइन इच्छाले पनि त्यही अनुसार कार्य गर्न थाल्दछ अनि ऊ पछि गएर उसलाई तत्काल त सही लाग्ला तर पछि गएर ऊ पछुताउन सक्दछ त्यही भएर जुनसुकै कुराले पनि अब हाम्रो प्राणलाई असर पार्दछ परमेश्वरको वचन डक्ट्रिनबाट हामी हाम्रो मनलाई निर्देशित गर्यौँ भने पवित्र आत्मा हुँदै नयाँ आत्मा हुँदै हाम्रो प्राणको मनलाई जब हामी परमेश्वरको वचनबाट निर्देशित गर्छौँ भने अब मेरो विवाह परमेश्वरबाट निर्देशित हुन्छ मेरो आत्मिक जीवन परमेश्वरबाट निर्देशित हुन्छ मेरो जागिर व्यवसाय अथवा जुनसुकै कुरामा म शरीक छु त्यो शरीरमा त्यो कुराहरू अब परमेश्वरबाट निर्देशित भएको म आफैलाई पाउन सक्छु जुन चाहिँ अत्यन्तै सुन्दर कुरा हो ओके थाहा पाउनुभयो केही कुराहरू ओके केही कुराहरू थाहा पाउनुभयो कसरी मनबाट अनि यी कुराहरू निस्किन्छ ओके एकचोटि एक मिनट होइन आफ्नो छिमेकीसँग छलफल गर्नुहोस् अहिलेसम्म हामीले सुनेका कुराहरू विशेष गरेर हामी के सुन्छौँ कसरी सुन्छौँ त्यसले हाम्रो प्राणलाई असर पार्दछ जस्तो एउटा जस्तो जस्तो म पास्टर छु अब यहाँको पास्टर म होइन यहाँको पास्टर पास्टर राजन हुनुहुन्छ उहाँ मेरो छत्र छाया उहाँ मेरो आत्मिक पिता उहाँको अधीनमा रहेर म यहाँ छु सेवकाई गर्दैछु होइन ब्रह्मखेलमा म त्यहाँको पास्टर हो अनि यदि भनौँ मेरो क्वायर लिडरले अथवा हाम्रो मण्डलीको क्वायर लिडरले संसारिक गीत भनौँ धेरै सुन्छ अथवा सुनिरहेको छ भन्यो भने म चाहिँ उसलाई योग्यको ठान्दिनँ होइन उसलाई म अनुग्रह दिन्छु उसलाई म सिकाउँछु त्यो कुराहरूमा होइन तर भनौँ म यो परमेश्वरको कार्यहरू भनेको होइन त्यसको शैतान र शरीर अनि संसारले ठाउँ पाउनुहुन्न कारण त्यसले विश्वासीहरूको विश्वासीहरूलाई केही न केही सन्देह एउटा एकजना क्वायर लिडर हुनुहुन्थ्यो अहिले हुनुहुन्न संसारिक गीत सुन्नुहुन्थ्यो अनि त्यही संसारिक गीतकै लयमा ढाँचामा अनि क्रिस्चियन गीतहरू गाइदिनुहुन्थ्यो क्या अनि एकजना त अगाडि नै गर्नुभयो अनि त्यसपछि उहाँलाई मैले इन्काउन्टर गरेँ अनि अगाडि गरेर होइन जब कि म पास्टर होइन र पनि मैले सहन सकिनँ यसलाई म त्यसलाई चुलाएर बस्न सकिनँ अनि मैले उहाँलाई औँलो ठडाएर यो कुरा फेरि गर्नुभयो भने तपाईँको नाक बाँगिन्छ अर्को पालि भने उहाँले पो बङ्गाइदिन झन्डै उहाँले पो बङ्गाइदिनु भएको थिएन मेरो नाक र पनि भनौँ न यो यस्तो कुराहरू हुन्छ कि यो भनौँ न यसले असर पारिरहेको हुन्छ अनि कारण किन त्यहाँ चाहिँ भर्खरै हुर्किँदै गरेका बच्चाहरूले बालकहरू बसिरहेका हुन्छन् भर्खरै हुर्किँदै गरेका बालकहरू हुन्छन् अनि क्वायर लिडरलाई त अरूले हेर्दछ नि त
अरे हुने रहेछ त चल्ने रहेछ त हैन यो मण्डलीमा पनि संसारिक गीतहरु जस्तै जस्तै गा अनि बिस्तारै संसारिक गीत नै गाउन थाल्छ अनि त्यसले मनलाई असर गर्छ अनि कहाँ कहाँ जान्छ परमेश्वरको कार्य मण्डलीको उद्देश्यहरु कहाँ जान्छ अनि तबरी त्यही भएर यो कुराहरुमा हामी होशियार हुन जरुरी छ अनि यो मनलाई अलिकति बढी समय दिइरहेका छौ कारण अघि हामीले भनिरहेका छौ अनि प्राणको यो मनले चाहिँ अरु चारवटा भागलाई पनि असर पार्दछ तर अरु भागमा जाँदाखेरि पनि हामी छिटो छिटो हुने छौ तर यो मनको विषयमा अलिक बढी हामी अध्ययन गरिरहेका छौ जस्तो कि कलोसी 2:18 मा हामी हेर्छौ भने संसारिक मन भनेर भनिएको छ हो यो संसारिक मन भनेको के हो यो सरी शारीरिक मन भनेर भनिएको छ शारीरिक मन भनेको यो कस्तो मन हो अत्यन्तै प्रतिक्रिया जनाउने जवाफ दिइहाल्ने प्रतिक्रिया जनाइहाल्ने जनाउने र सँगै यो मन असुरक्षित पनि हुन्छ कसैलाई के भन्नु हुन्न ए तिम्रो त कपाल यस्तो भएछ नि मेरो कपालको विषयमा टिप्पणी गर्ने अनि भन्नु कसैलाई केही भने कि तत्कालै प्रतिक्रिया आउँछ नि थाहा छ वास्तवमा वचनको कुरामा चाहिँ तत्कालै प्रतिक्रिया आउनुपर्ने हो केही प्रश्न सोध्नुहोस् न भन्दाखेरि केही टिप्पणी गर्नुहोस् न भने उसलाई केही भन्यो भने प्रतिक्रिया दिइहाल्ने होइन अनि उसलाई छुनै नहुने भने जस्तो होइन उसको विषयमा केही कुरा गरेँ कसरी हुन सक्छु म होइन अनि यो चाहिँ एउटा शारीरिक मन हो र जसले प्रतिक्रिया चाँडै जनाउँछ अनि यो मन नै असुरक्षित हुन्छ यदि कुनै अगुवामा कुनै बाइबल कलेजको विद्यार्थीमा अथवा कुनै पास्टरमा शारीरिक मन छ भने उसले चाँडै असुरक्षित महसुस गर्छ अनि अरूलाई के जिम्मेवारी दियो कि ला अब मेरो पद जाने हो कि क्या हो भनेर यो शारीरिक मनले चाहिँ असुरक्षित महसुस गर्दछ त्यसपछि दोस्रो छ शारीरिक मन अथवा अझ राम्रो भने संसारिक मन भनेर भनिएको छ जुन रोमी 8:7 अनि यो संसारिक मनलाई हामी देख्न सक्छौँ अब यो संसारिक मनमा चाहिँ गलत सोचहरूले भरिपूर्ण छन् र गलत मानसिक निर्णयहरू गर्दछन् अब उसको मनमा नै संसार छ बाइबल कलेजमा बस्दाखेरि पनि मन संसार थियो उडाउ पुत्रको मन कहाँ छ उसले आफ्नो बुवालाई सम्पत्ति माग्नुभन्दा अगाडि उसको मन कहाँ थियो भन्नुहोस् त संसार थियो नडराउनुहोस् न होइन यो कुरामा अरू कुरामा प्रतिक्रिया जनाउन छ नि फास्ट परमेश्वरको वचनमा सुपर फास्ट हुनुपर्छ हामीहरू होइन सँगसँगै क्लासमा सँगसँगै सोचिरहेका छौँ भन्ने कुराहरू भनिहाल्नु पर्छ देखाइहाल्नु पर्दछ उडाउ पुत्रको मन कहाँ थियो सोच्नै परेन नि होइन उसले बरु सोच्नु पर्ला उडाउ पुत्रले हामीले त भन्न सोच्नु परेन नि त संसारमा थियो उसको मन किन कतिखेर मेरो बुवाको सम्पत्ति म पाउँला अनि यसलाई बेचौँला अनि त्यसपछि त्यो पैसालाई पोको पारेर संसारतिर कुदाउँला भनेर उसको त्यो सोच थियो ऊ आफ्नो पिताको घरमा छ र पनि उसको मन चाहिँ कहाँ छ संसारमा छ कहिले काहीँ हामी क्लासमा हुन्छौँ हाम्रो मन कहाँ हुन्छ संसारमा नभए तापनि होइन अब चिया खाने कुरामा होला होइन अथवा होइन कता कता होइन त्यस्तो हुनसक्छ त्यही भएर अनि यो संसारिक मन चाहिँ संसारिक कुराहरूमा हाबी छ विश्वासीमा पनि संसारिक मन हाबी भयो भने उसलाई बाइबल कलेजको कक्षामा चाख लाग्न छोड्छ सङ्गतिमा चाख लाग्छ मण्डलीका कार्यहरूमा उसलाई कुनै मतलबै लाग्दैन अनि उसले आफ्नो कुरा सोध्छ र संसारिकपना उसमा हाबी हुँदछ अनि यसले चाहिँ यो मनले चाहिँ जहिले पनि गलत छनौट गर्दछ जहिले पनि गलत छनौट गर्दछ जहिले पनि संसारलाई नै छनौट गर्दछ जहिले पनि शरीरलाई नै छनौट गर्दछ अनि याद गरौँ यो संसार र शरीरद्वारा शैतानले आफ्नो सन्देशहरू फैलाइरहेको हुन्छ वास्तवमा उसले शैतानसँग सहमत भइरहेको हुन्छ यदि अविश्वासी हो भने शैतानबाट प्रयोग भइरहेको हुन्छ यदि विश्वासी हो भने उसले थाहा नपाइकन ठम्ब्याउने शक्ति नभएको कारणले शैतानको कार्यहरूमा ऊ के भइरहेको हुन्छ सहमत भइरहेको हुन्छ हामी शैतान जस्तै नहोला तर शैतानको कार्यहरूमा जानी नजानीकन हामी सहमत भइरहेका हुन्छौँ त्यही भएर कुरा काट्ने अथवा कान फुक्ने कुरा सुन्यो भने यसले प्राणलाई असर पार्दछ जस्तो उदाहरणको लागि होइन मैले रोशन सरको विषयमा अनि तारालाई गर भने त्यो रोशन त कामै रहन्छ सायद उसको रोशनको र ताराको राम्रो सम्बन्ध थियो होला तर मैले गरेँ रोशन त कामै रहन्छ रोशनले मलाई यस्तो गरेँ रोशनले मलाई त्यस्तो गरेँ यो मान्छे यस्तो रहेछ भन्यो भने अब के हुन्छ तारालाई पनि के राख्छ अनि भोलि यसो रोशनलाई सानो केही गल्ती गरिदियो भने के हुन्छ ए हो त रहेछ गणेश सरले भनेको कुरा ठिक पो रहेछ हो त रहेछ त कहाँ असर गरिरहेको छ त्यो प्राणमा त्यही भएर हामीले कुरा काट्नेहरूको कान फुक्नेहरूको कुरा सुन्नु हुँदैन त्यसलाई हामीले झुकेर सुनिहाल्यौँ भने पनि सुन्नुहुन्न फिल्टर गरिहाल्नु पर्दछ त्यसलाई क्रुसमा लगेर राखेर होइन सिद्धिएको कार्य र अनुग्रहबाट निर्देशित हुनुपर्दछ यसरी कुरा काट्ने कोही भेट्नुभयो भने तपाईँले लिडरहरू कहाँ पुर्याइदिन जरुरी छ अनि हामी त्यो कुरा काट्नेको कुरा काटेर होइन उसलाई कसरी काट्नुपर्छ अनि हामी त्यो होइन राम्रोसँग गर्न सक्छौँ अनि यो भन्दा एउटा राम्रो कुरा हो त्यसपछि अर्को छ त्यो शिक्षाले भरिपूर्ण हुनु अनि अर्को छ व्यर्थ मन होइन एफिसी 4:17 हामी हेर्छौँ भने व्यर्थ मन होइन मनोभावले भरिपूर्ण अलिकति भावनात्मक किसिमको मन हो यो
रिस अनि कमजोरीताको पूर्ण अवस्थामा फर्किएको मन हैन विश्वासीमा व्यर्थको मन छ भने उसलाई केही भन्ने हुन्न चित्त दुखी हाल्छ र उसलाई उसलाई अलिकति भनौं न सच्यायो भने उ रिसले के हुन्छ विस्फोटन हुन्छ वास्तवमा सही कुराले भएको कारण सही कुरै भने तापनि उसले त्यसलाई स्वीकार गर्दैन व्यर्थको मन उसमा हावी भएको कारणले उसले सच्चाईलाई स्वीकार गर्न सक्दैन र उसलाई केही भयो भने रिसाइहाल्छ अनि उ कमजोरीताले परिपूर्ण छ त्यसपछि अर्को छ अशुद्ध मन अनि तितस 1 को 5 मा अनि यो एउटा दूषित मन हो पाप र कमजोरीतामा तल्लीन मन हो जसमा संसारिक नियमको गलत सोचहरू परिपूर्ण छन् र पाप गर्नका लागि मानवीय सोचले परिपूर्ण रक्षात्मक संरचनाहरूले परिपूर्ण छ यसलाई अलिकति व्याख्या अशुद्ध मन भनेको पाप गर्नका लागि मानवीय सोचले परिपूर्ण रक्षात्मक संरचनाहरूले भरिपूर्ण भन्नुको मतलब के हो उले पाप गर्छ अनि उसको पाप देखाइदियो भने उसले पाप गर्नको निम्ति पनि उले तर्क वितर्क गर्दिन्छ यो कारणले गर्दाखेरि म यो कुरामा फसे वास्तवमा प्रभु मैले पाप गरेको हो मैले क्षमा गरे म अब सही बाटो लाग्छु भन्नुको साटो उसले तर्क वितर्क गर्न थाल्छ यो व्यक्तिले यस्तो गरे यो व्यक्तिले यस्तो त्यसको कारणले मैले यो गरे वास्तवमा मैले गर्न खोजेको होइन त्यो व्यक्तिले मलाई उस्कायो होइन अब्बाले के भन्छ कसले तिमीलाई भन् सर्पले त्यो साँपले आदमलाई कसले भन् अब्बाले भने जस्तै उसले पाप गर्नको निम्ति पनि उसँग तर्क वितर्क हुन्छ होइन यो चाहिँ डरलाग्दो अनि अर्को छ राम्रो छ अर्को चाहिँ आत्मिक मन आत्मिक मन रोमी 8 को 6 मा जुन परमेश्वरको ज्ञान लिने र प्रयोग गर्न सक्षम भएको मन हो खाँटी शिक्षाले परिपूर्ण मन हो बाइबलीय शिक्षाले परमेश्वरको ज्ञानले वचनले परिपूर्ण मन हो यो एउटा आत्मिक मन हो यसले ठम्ब्याउन सक्छ यसले सही गलत छुट्याउन सक्छ पर्खन सक्छ प्रतिक्रियात्मक हुँदैन ऊ प्रतिक्रिया जनाइहाल्दैन सुन्न सक्छ र जब परमेश्वरको कुरा उसलाई भन्न भनिन्छ भने सबभन्दा पहिला उसैले भन्छ जब वचनको विषयमा कुरा गर्न भनिन्छ भने उसले भनिहाल्छ र हामी त्यसमा चाहिँ छिटो हुनुपर्दछ अनि अर्को छ खाँटी मन होइन जुन हामी दोस्रो तिमोथी 1 को 7 मा हेरिहाल्यौँ जो हृदय पवित्र आत्माले खन्याउनु भएको प्रेमबाट अभिप्रेरित भएको मन हो अत्यन्त नियन्त्रित सोच प्रणाली हो मानिसहरू सही बुद्धि दिन सक्ने हृदय हो भनेपछि खाँटी मनले सही बुद्धिहरूलाई दिन सक्दछ ऊ आफै पनि सही तरिकाले सोच्न सक्दछ र ऊ परमेश्वरको प्रेमबाट दयाबाट पवित्र आत्माबाट निर्देशित भएको मन हुन्छ अनि अर्को त हामीसँग सुन्दर कुरा छँदैछ त्यो सातौँ ख्रिस्टको मन फिलिपी 2 को 5 पहिलो कोरिन्थी 2 को 16 कलसी 3 को 11 परमेश्वरको वचन र पवित्र आत्माले परिपूर्ण विश्वासीको मन हो र हामीसँग ख्रिस्टको मन छ भन्नुको मतलब हामी परमेश्वरको वचन र पवित्र आत्माले परिपूर्ण छौँ जुन अत्यन्तै सुन्दर कुरा हो ओके अहिलेसम्म अब मनको विषयमा कतिले थाहा पाउनु भयो ओके मसँग मन रहेछ भनेर ओके यसले हामीलाई सही कुराहरू सिकाउँदछ भनेर ओके एकछिन हामी हाम्रो छिमेकीसँग एक मिनट जति कुरा गर्न सक्छौँ अनि त्यसपछि अब हामी इच्छामा जानेछौँ भनौँ न ओके अहिलेसम्म हामी प्राणको भागहरूलाई हेरिरहेका छौँ र त्योमध्ये हामीले मनलाई सिद्धायौँ अब हामी इच्छालाई हेर्नेछौँ अनि त्यसपछि हामीसँग विवेक छ त्यसपछि हामीसँग सचेतना छ त्यसपछि हामीसँग भावना छ ओके अब चाहिँ यसलाई हामीले सिद्धायौँ अब हामी इच्छामा जाँदैछौँ होइन जसलाई इङ्ग्लिसमा विल भनिन्छ ओके अब
प्राणको दोस्रो महत्त्वपूर्ण भाग हो जुन इच्छा भनेर हामी देख्न सक्छौ र सबभन्दा पहिले हामी उत्पत्ति 2 को 16 बाट सुरु गरौ ओके छोटकरीमा हेर्छौ यसलाई कारण यो पछि हामी अन्त पनि अध्ययन गर्छौ उत्पत्ति 2 को 16 मा ओके कतिले पल्टाउनु भयो उत्पत्ति 2 को 16 पल्टाउनुस् त अघि पढ्न लागेको पद तपाईहरुले पल्टाउन जरुरी छ ओके अब धेरै छैन हामीसँग 5 मिनेट मात्र छ ओ 5 मिनेट हैन 25 मिनेट तर हामी 5 मिनेट मा सिद्धाउने प्रयास गर्ने छौ है ओके उत्पत्ति 2 को 16 पद अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो बगैंचाको हरेक रुखबाट तिमीले स्वतन्त्र पूर्व खान सक्छौ भसी स्वतन्त्र पूर्व हैन या छौ हामी स्वतन्त्र इच्छा देख्न सक्छौ ओके ओके मानिससँग के छ स्वतन्त्र इच्छा छ ए हामी स्वतन्त्र इच्छालाई हामी या छौ अरु खण्डमा पनि देख्न सक्छौ तर सुरुमै हामी यो ठाउँमा हामी देख्न सक्छौ परमेश्वरले हामीलाई रोबोटहरु बनाउनु भएन रोबोटहरुलाई अरुले नियन्त्रण गर्दै छन् र परमेश्वरले हामीलाई रोबोटहरु बनाउनु भएन अनि एक हिसाबले हामी स्वनियन्त्रित पनि छौ हामी सही के हो गलत के हो आफै छुट्याउन सक्छौ र जब हामी परमेश्वरमा परमेश्वरको अधीनतामा अगुवाहरुको अधीनतामा श्रीमतीहरु श्रीमानको अधीनतामा भन्नुको मतलब त्यो चाहिँ हामी आफैले सुम्पन जरुरी छ हैन आफैलाई सुम्पन जरुरी छ आफैलाई त्यो मातहतमा राख्न जरुरी छ कारण हामी रोबोटहरु होइनौ उहाँले मानिसलाई स्वतन्त्र इच्छा सहित बनाउनु भएको हामी पाउन सक्दछौ हैन यदि मानिसले परमेश्वरलाई पछ्याउन चाहन्छ भने उसले पछ्याउन सक्छ र यदि उसले पछ्याउन चाहदैन भने उसले पर्दैन पनि यो कारण परमेश्वरले मानिसहरूलाई स्वतन्त्र छाडिदिनु भएको छ स्वतन्त्र दिनु भएको छ कारण परमेश्वरले यसरी नै बनाउनु भयो र त्यही कारणले मानिसहरूले स्वीकार पनि गर्न सक्छन् मानिसहरूले इन्कार पनि गर्न सक्छन् उनीहरूसँग छनोट छ अनि जब हामी सुसमाचार सुनाउँछौ उनीहरूले त्यसलाई स्वीकार पनि गर्न सक्छन् इन्कार पनि गर्न सक्छन् कारण किन परमेश्वरले स्वतन्त्र इच्छा दिनु भएको छ परमेश्वरले किन स्वतन्त्र इच्छा दिनु भयो अनि एउटा स्वतन्त्र इच्छा भएको प्राणीले मात्र सिद्ध प्रेम गर्न सक्दछ एउटा स्वतन्त्र इच्छा भएको प्राणीले मात्र परमेश्वरको साँचो आराधना गर्न सक्दछ अनि रोबोटले साँचो आराधना गर्न सक्छ सक्दैन ल मलाई न्युरी मेरो मलाई आराधना गर भन्नु रोबोटलाई रिमोटले चलाएर आराधना गरेर त्यो साँचो आराधना हुँदैन अनि प्रेम आराधना अरु विभिन्न परमेश्वरको चरित्रको अभ्यास सही तरिकाले गर्नको निम्ति परमेश्वरले भनौँ स्वतन्त्र इच्छा दिनुभएको हामी देख्न सक्छौँ अनि यसलाई सायद हामी पापको डक्ट्रिनमा पनि अलिकति बढी गहिराईमा हामी सिक्छौँ अनि मुक्तिको कार्यान्वयन पनि सिद्ध तवरले हुँदछ अनि यदि मानिसहरूमा स्वतन्त्र इच्छा छ भने अब मुक्तिको निम्ति उनीहरूले छनौट गर्न सक्दछन् त्यही भएर यो अब इच्छा अनि यो इच्छा भनेको प्राणको यस्तो भाग हो जसद्वारा मानिसले छनौट वा चुनाव गर्दछ छनौट गर्दछ उसले छान्दछ छान्ने उसँग उसले हामी कहाँबाट के कुरा किन हामी केही कुरा छान्दछौँ छनौट गर्दछौँ कारण हामीसँग इच्छा छ जुन प्राणको अत्यन्तै महत्त्वपूर्ण अघि हामीले भने जस्तै मनमा परमेश्वरको वचनले भरिपूर्ण छ भने अब मेरो इच्छाले पनि परमेश्वरलाई छनौट गर्दछ कारण किन मसँग मनमा खाटे शिक्षाहरू भरिपूर्ण छ तर यदि मेरो मनमा संसारिक कुराहरू भरिपूर्ण छ भने त्यसले के छनौट गर्दछ संसारकै कुराहरू छनौट गर्दछ त्यही भएर मनले प्राणका अरू भागलाई असर पार्दछ भनेर हामीले गएको कक्षामा हेरेका थियौँ अब याद गरौँ परमेश्वरको कुराहरू मानिसले छनौट गरोस् भने परमेश्वरले यो मन यो इच्छालाई उहाँले बनाउनु भयो परमेश्वरले चाहिँ किन यो इच्छा दिनुभयो किन स्वतन्त्र इच्छा दिनुभयो विशेष गरेर किन इच्छा दिनुभयो ताकि मानिसहरूले परमेश्वरको कुराहरूलाई छनौट गरून् र ताकि मानिसहरूले परमेश्वरलाई नै छनौट गरून् ओके त्यही भएर हाम्रो मन वचनद्वारा निर्देशित भयो भने अब हाम्रो छनौट पनि वचनद्वारा निर्देशित हुन्छ अनि हामी परमेश्वरको कुराहरूलाई छनौट गर्छौँ तर यदि हामीले मनमा खाँटी वचन डक्ट्रिनको साटो अरू कुराहरूलाई हाल्छौँ भने बिस्तारै हाम्रो छनौट पनि त्यही हुँदछ त्यही भएर होइन मानिसहरूले विभिन्न क्रेजी पागलपनले भरिपूर्ण छनौटहरू गर्दछन् अनि हामी त्यसमा आत्तिन जरुरी छैन तर हामी वचनलाई दिइराख्न जरुरी छ अब आदम र हब्बाले पनि छनौट गर्न सक्थे उनीहरूसँग इच्छा थियो र उनीहरूले छनौट गरे पनि के छनौट गरे जे नखानु भनेको त्यही उनीहरूले खाए होइन उनीहरूको बिचमा असल र खराबको बोट पनि थियो र जीवनको रुख पनि उनीहरूको बिचमा थियो र वास्तवमा उनीहरूले के छनौट गरे
जे नगर्नु भनेको थियो त्यो छनोट गरे जे गर्नु पर्ने थियो त्यो उनीहरूले गरेन उनीहरूले के गर्नु पर्ने थियो जीवनको रुखबाट खानु पर्ने थियो हैन अहिले तपाईलाई प्रश्न सोध्यो भने के भन्नुहुन्छ एकातिर छ असल खराब को ज्ञान छुटाउने फल जुन खायो भने तपाई मर्नुहुन्छ अनि अर्कोतिर छ जीवनको रुख जुन खायो भने तपाई सधैं बाँच्नुहुन्छ दुईटा मध्ये एउटा छान्नु पर्यो भने कुन छान्नुहुन्छ तपाईहरु किरे आराम र भन्न थाहा छैन यो हेर्नु हैन बाइबल कलेजको अन्तिम सम्म को रहँदो रहेछ थाहा भइहाल्छ हैन जीवनले कसलाई छनोट गर्छ हैन थाहा हुन्छ नि अनि हायो भने एउटा राम्रो कुरा हा जीवनको म आदम र हव्वा जस्तो मूर्ख हुनि हुदिन म झुकिदिन तर हेर्नुस् त हामी भन्दा बुद्धिमान थिए आदम र हव्वा अनि उनीहरूले त्यही छनोट गरे अँ होइन उसो नि राम्रो शिक्षा छ सायद यसलाई कुनै दिन हामी प्रचार गर्न सक्छौँ त्यही भएर दोस्रो पत्र एकको एक्काइसमा मानिसको इच्छा छ पहिलो कोरिन्थी सातको सैँतिसमा उसको आफ्नो इच्छामाथि उसको अधिकार छ मानिसको त्यसपछि यहुन्ना एकको तेह्रमा मानिसको इच्छाबाट भनेर भनिएको छ एफिसी दुईको तिनमा शरीरका कुइच्छाहरू भनिएको छ जुन पुरानो पाप स्वभावबाट नियन्त्रित भएपछि कुइच्छाहरू निस्कदछ र भनौँ न विशेष गरी यो इच्छा भनेको जस्तो हामी छनौट गर्दछौँ चुनाव गर्दछौँ होइन नयाँ करारमा परमेश्वरको इच्छा भनेर पनि भनिएको छ जुन अत्यन्तै राम्रो हो अनि यीशु ख्रीष्टले पनि सिकाउनुहुन्छ मत्ती छको दसमा तपाईँको इच्छा पुरा होस् जसरी स्वर्गमा तपाईँको इच्छा छ त्यसरी नै पृथ्वीमा पनि तपाईँको इच्छा पुरा होस् होइन रोमी एकको दस एफिसी एकको एकमा हामी देख्न सक्छौँ परमेश्वरको इच्छा छ भनेपछि हामी हाम्रो इच्छाले परमेश्वरको इच्छालाई छनौट गर्छौँ भने त्यो चाहिँ अत्यन्तै सही कुरा हो र वास्तवमा त्यो मानिसको प्राणले जब मानिसको प्राणले जब मानिसको इच्छाले परमेश्वरको इच्छालाई जीवनको रुखलाई होइन छनौट गर्दछ भने त्यो चाहिँ अत्यन्तै सुन्दर प्राण अत्यन्तै स्वास्थ्य प्राण अत्यन्तै आत्मिक कुराहरूले परिपूर्ण प्राण त्यो हुँदछ तर फेरि मनमा डक्टरले परिपूर्ण छैन भने उसको उसले परमेश्वरको कुराहरूलाई छनौट गर्न सक्दैन उसको निर्णय गलत हुँदै जान्छ अनि गलत निर्णयको कारणले गलत नतिजाहरू आउन थाल्छ अनि गलत नतिजाको कारणले जिन्दगी लथालिङ्ग भएको हामी पाउन सक्छौँ जसरी अघि होइन अब अघि हाम्रो मनको पाँचवटा थियो भने इच्छाको पनि पाँचवटा कार्यहरू छन् होइन इच्छाको पनि पाँचवटा कार्यहरू छन् एक छ हामी यही इच्छाद्वारा छनौट गर्दछौँ के छनौट हो है मेरो अक्षरै त्यस्तो छ दुई मलाई अनुग्रह दिनुहोस् ओके दुई निर्णय पनि हामी यो इच्छाद्वारा गर्दछौँ तेस्रो हामी सहमति पनि जस्तो यहाँबाट मैले जे भनिरहेको छु त्यसमा सहमत हुनुहुन्छ तपाईँहरू कसैसँग विमति त छैन नि हो त्यो हामी इच्छाबाट गर्दछौँ होइन अनि त्यसपछि अर्को यो सुन्दर कुरा छ आज्ञाकारिता आज्ञाकारितामा पनि हामी छनौट गर्छौँ नि होइन परमेश्वरको आज्ञा वचनको आज्ञा आज्ञा पालन गर्ने कि अरू कुराहरूको होइन यो पनि हामीले इच्छाबाट गर्दछौँ र त्यसपछि हामी विशेष गरेर सुन्ने काम पनि हामी के सुन्ने भन्नु अथवा यसलाई भनौँ के सुन्ने त होइन पनि हामी यसै इच्छाबाट हामी गर्न सक्दछौँ त्यही हो अत्यन्तै छनौट ओके हामी इच्छाबाट के गर्छौँ छनौट गर्छौँ ओके अब अघि मैले भने जस्तै सबैले एकदम सही रूपले भन्नुभएको छ कि जीवनको रुख नै हामी म त आदम र हव्वा जस्तो मूर्ख हुँदैन कसले खान्छ होइन त्यो असल खराब मृत्युसम्म पुर्याउने कसले खान्छ होइन उनीहरूलाई पनि थाहा थिएन यो कुरा मलाई लाग्छ थाहा थियो कारण उनीहरूलाई परमेश्वरले याद गराउँ त हामी पो पाप पतनलाई होइन जन्मैदेखि अनुभव गऱ्यौँ र उनीहरूले त्यो पतनलाई आज्ञा उल्लङ्घन गर्नुभन्दा अगाडि त्यो पतनलाई त्यो पापलाई उनीहरूले अनुभव गरेका थिएनन् र पनि उनीहरूले गलत छनौट गरे जसरी होइन लुसिफरले पनि गलत छनौट गरे भनेपछि हामी भन्छौँ होइन जीवनको रुख नै हामी हेरौँ होइन साँच्चै नै डक्ट्रिनले भरिपूर्ण हो कि हामीले जीवन नै छनौट गरिरहेका हुन्छौँ त दैनिक जीवनमा अनि यो विषयमा पनि एउटा एभिडी क्लास नै हामी गर्न सक्छौँ होइन पास्टर स्यालरले एउटा गर्नुभएको थियो जुन सुन्दर थियो तर हामी गर्दैनौँ यहाँ छेउ सायद कुनै समयमा हामी गर्न सक्छौँ त्यसै जब हामी उत्पत्ति 13 अध्यायमा हामी हेर्छौँ भने अब्राहम र लुतको छनौट हामी देख्न सक्छौँ
उत्पत्ति 13 को 10 देखि 11 सम्म लूतको छनोटलाई हामी देख्न सक्छौं कस्तो छ उसको छनोट आँखाले देखेको कुरालाई छनोट गर्छ भौतिक सुन्दरतालाई छनोट गर्छ भन्नु मतलब उसले आफ्नो आँखा उठाएर हेर्छ अनि सदम र गमोरातिर हरियो हरियो देख्छ उब्जनी भनम न ओहो त्यहाँ छ मेरो भेडा बाख्राहरु लयो भने त उनीहरुले राम्रोसँग खान पाउँछन् उनीहरु टन्न मन्न हुन्छन् अनि यदि मेरो भेडा बाख्राहरु टन्न मन्न भयो भने म पनि टन्न मन्न हुन्छु कारण किन मैले राम्रो राम्रो मोटो मोटो पशुहरु नै काटेर खान पाउँदछु त्यही भौतिक सुन्दरतालाई हेर्छ अनि त्यही छनोट उसले गर्दछ अनि उसको छनोटको नतिजा फेरि हामी त्यही उत्पत्ति 13 को 14 मा हामी देख्छौ त्यही समयमा युद्ध हुन्छ अनि त्यही समयमा उसलाई कैदमा बनाएर हो कि न लूत लगायत उसका सम्पूर्ण उसका श्रीमती लगायत उसका सम्पूर्ण सन्तान लगायत उसका सम्पूर्ण के हो सम्पूर्ण उसको सम्पत्तिलाई अनि त्यहाँको राजाहरूले भनौं कैदमा लान्छन् लुटेर लान्छन् तर अब्राहमले हैन आफ्ना दासहरूलाई लिएर गएर के गर्छन् बचाउँछन् तर सुरु कहाँबाट भयो छनोटबाट उनले आँखाले देखेको सुन्दरतालाई अनि यसो संसारमा हेऱ्यो भने त्यही सुन्दरता देखिन्छ नि हाम्रो आदरणीय लव सरले एउटा उदाहरण दिनुहुन्थ्यो पहिला भेडा बाख्रा चराउन जाँदाखेरि गाई चराउन जाँदाखेरि यहाँ छेउ चरायो भने पारी चाहिँ हरियो घाँस देख्ने होइन अनि पारी घुमाएर लग्यो फेरि यता चाहिँ हरियो घाँस देख्ने होइन अनि त्यसरी जङ्गल यसो हेर्दाखेरि सुन्दर देखिन्छ नि होइन त्यो जङ्गलको कुहु कुहु कोइली है हरियो हरियो के हरियो होइन हरियो हरियो बोट बिरुवा स्वच्छ हावा अनि त्यहाँभित्र भएको बाघको विषयमा के त अनि त्यहाँभित्र बसेको सर्पको विषयमा के त अनि त्यहाँभित्र जङ्गलमा हामी बस्न सक्छौँ एक दिन अनि घामै लाग्दैन अनि यस्तै हुन्छ होइन संसार पनि हेर्दाखेरि कति राम्रो हुन्छ मानिसहरू कति रमाइरहेका छन् वा मानिसहरू कति पैसा छ वा अनि जब पैसा भएकै मान्छेले आत्महत्या गर्छन् अनि पैसा भएकै मान्छेहरू ड्रग्स र कुलतमा फसेको हामी देख्छौँ भने अनि बाहिरबाट हेर्दा राम्रो देखिन्छ संसार तर डर लाग्दो छ अनि उडाउ पुत्र बस्नै सकेन अनि उसले सुँगुरको चारो खाँदै हुन त खाएन होला र पनि ऊ आफ्नो पिताको घरमा फर्कियो पिताको घर नै त्यो मण्डली नै त्यो छत्र छाया अनि संसार चाहिँ हेर्दाखेरि राम्रो देखिएला अनि केही समय रमाइलो पनि गरिएला तर त्यसले त्यही असल र खराबकै बोट हो त्यसले मृत्युतिरै हामीलाई लाँदछ तर फेरि अब्राहमलाई हामी हेर्छौँ भने अब्राहम 13 सरी उत्पत्ति 13 को 12 18 हामी हेर्छौँ भने विशेष गरेर 14 पदमा हामी हेर्छौँ अब्राहमले परमेश्वरलाई पर्खिन्छन् र उनले छनौट गर्दैनन् लुत त आफ्नो बाटो लाग्छन् लुतले पनि भनौँ न परमेश्वरलाई सोध्न सक्दथे एउटा राम्रो विश्वासी हुन् धर्मी लुत भनेर उनलाई भनिएको छ तर सँगै एउटा विश्वासीले गलत छनौट पनि गर्न सक्छ भनेर हामी यसलाई बुझ्न सक्दछौँ गलत इच्छा जगाउँछ होइन गलत छनौट गलत चुनाव गरेको हामी देख्न सक्छौँ तर सँगै फेरि अब्राहमले परमेश्वरलाई पर्खेको होइन हामी पनि परमेश्वरलाई हतारेर निर्णय गर्नुहुन्न न परमेश्वरलाई पर्खन जरुरी छ कहिले काहीँ गाह्रो अवस्था आयो भने परमेश्वरलाई पर्खन जरुरी छ अनि त्यसरी 14 पदमा परमेश्वर आउनुहुन्छ अनि अब्राहमलाई भन्नुहुन्छ कता जाने म तँलाई प्रतिज्ञाको भूमिमा त र तेरो सन्तानलाई प्रतिज्ञाको भूमिमा लानेछु अनि परमेश्वर विश्वासयोग्य हुनुभएको आज हामी हेरेर भन्न सक्छौँ कि लुतको छनौट गलत थियो र अब्राहमको छनौट के थियो सहीको छनौट सही कसैले लुतको जस्तो छनौट गर्छ त होइन माथि कोसीमा गएर हेर्नुहोस् होइन कता संसारलाई छनौट गर्नुहुन्छ कि अथवा यही कोठा होइन जहाँ छौँ हामी परमेश्वरलाई सुन्छौँ अनि त्यसपछि होइन हुन त छनौटको विषयमा हामी पुरै एउटा प्रवचन नै दिन सक्छौँ है 10 दिन लगाएर तर अर्को एउटा उदाहरण हेरेर फेरि हामी अगाडि बढ्नेछौँ अनि लुका 10 अध्यायको 38 42 हामी मार्था र मरियमलाई देख्न सक्छौँ अनि मार्थाको छनौट के छ त्यो हामीलाई थाहा छैन होइन बाइबल कलेजमा अनि हामीले वचनहरू सुनिरहेका छौँ अनि मरियमको छनौट के छ येशु ख्रिस्टको पाउनेर बसेर उनले वचन सुन्दछन् अनि 42 पदमा हामी हेर्छौँ भने मरियमले जुन भाग चुनेकी छिन् त्यसलाई येशु ख्रिस्टले के भन्नुहुन्छ मरियमले असल भागलाई चुनेकी छिन् र धेरै राम्रो छनौट उनले गरेको छ मार्था मार्था तिमी धेरै कुराहरूबाट व्याकुल छौ तर मरियमले सही कुराको छनौट गरेकी छिन् चुनाव गरेकी छिन् र यो उनीबाट खोसेर लगिने छैन भनेपछि हामी पनि हाम्रो दैनिक जीवनमा छनौट गर्छौँ अनि यो चाहिँ परमेश्वरले हामीलाई सही छनौट सही निर्णय सही सहमति सही आज्ञाकारिता र सही कुरा सुनेको चाहनुहुन्छ अनि जब प्राणको पनि विशेष गरेर मन होइन अब यसलाई अलिकति रिभ्यू जस्तो गरौँ न होइन
यसो गएको कक्षाहरुमा हामीले यो चित्रलाई बनायौ यो चित्र सिद्ध छैन के यो चित्र बनाएका थियौ अनि यसलाई हामी आत्मा भन्छौ अनि यसमा पवित्र आत्मा आएर बास गर्नुहुन्छ अनि यो चाहिँ विश्वासीहरुमा मात्र हुन्छ हैन अनि यो चाहिँ प्राण छ अनि यसमा पाँच वटा भागहरु हामीले अध्ययन गरिरहेका छौ जसमध्ये मन इच्छालाई अध्ययन गरिसक्यौ अनि यसपछि यहाँ छ शरीर छ अनि यो शरीर भित्र पुरानो पाप स्वभाव छ स्वभाव छ के हो यहाँ छ पवित्र आत्माले परमेश्वरका कुराहरु नयाँ आत्मासँग संचार गर्नुहुन्छ बुझ्नुभयो पवित्र आत्माले परमेश्वरका कुराहरु नयाँ आत्मामा संचार गर्नुहुन्छ संचार भनेको थाहा छैन नयाँ आत्मालाई फोन गर्नुहुन्छ भने यस्तै हैन भने नयाँ आत्मामा बस्नुहुन्छ अनि नयाँ आत्माले प्राणलाई ल परमेश्वरले यसो भन्नुहुन्छ हैन परमेश्वरले यसो भन्नुहुन्छ अनि हामीसँग येशु ख्रीष्टको मन छ र अब वचनले परिपूर्ण मन र वचनले निर्देशित गरेको इच्छा हामीसँग छ अनि यो कुरालाई हामी छनोट पवित्र आत्माले आफ्नो नयाँ आत्माद्वारा प्राणलाई परमेश्वरका कुराहरु छनोट गर्नको निम्ति भन्नुहुन्छ कारण हामी इच्छाको विषयमा अध्ययन गरिरहेका छौँ परमेश्वरका कुराहरु छनोट गर्नको निम्ति हामी भन्छौँ सँगै फेरि यहाँ चाहिँ संसार छ त्यसपछि शैतान छ ओके संसार भनेको के हो संसारिक नियम ओके यो संसारै गलत छैन फेरि संसारिक नियम यो संसारको नियम जुन छ प्रणाली जुन छ अनि जसको हाकिम होइन शैतान त्यसै शैतान अनि उसका दुष्ट आत्माहरूले अनि यो हाम्रो पुरानो पाप स्वभावलाई भन्छ संसारतिर हो होइन अभिलाषातिर हो पैसातिर जाऊ धन मान इज्जततिर जाऊ आफूलाई अलिकति ठुलो बनाऊ अनि यही कुरा सही लाग्छ अनि यो पुरानो पाप स्वभावले पनि शरीर हुँदै आत्मालाई भन्छ यता हो यता हो यता हेर संसारतिर हो यता राम्रो कुरा छ यता हो पवित्र आत्माले हुन्छ परमेश्वर पवित्र आत्माले भन्नुहुन्छ परमेश्वरतिर एउटा बायो कलेजमा राम्रो उदाहरण दिनुहुन्थ्यो क्या एउटा तारा आउनुहोस् त एकचोटि हामी रोसन आउनुहोस् त यहाँ जोन केनेले एउटा उदाहरण दिनुहुन्थ्यो सायद हाम्रो अरू क्लासहरूमा पनि गरेको छिटो छिटो आउनु छिटो एकदम एथलिट क्या यता बस्नुहोस् एकजना यता को दुईजना मध्ये को बल्ले छ दुईजनाको फाइट गरेर भन्न खोजेको होइन अरे उदाहरणको लागि अब मेरो विषयमा कुरा गर्दछु मेरो आत्मा उहाँ हुनुहुन्छ मेरो शरीर उहाँ हुनुहुन्छ बिचमा भनेपछि आत्मा प्राण शरीर अब त्यसपछि म अनि अहिले हाम्रो चित्र अनुसार नलज अनुसार आउनुहोस् होइन म आफ्नै मान्छे हो भने यसो छु भनेपछि तपाईँले यहाँ के देख्नुहुन्छ फेरि तपाईँ अलमल आत्माभित्र के हुनुहुन्छ प्राण पाँचवटा भाग थाहा छैन अनि निर्णय गर्ने कसले हो प्राणले हामीले प्राणको एउटा भागको रूपमा इच्छाले भन्नु अब त्यसपछि पवित्र आत्माले भन्नुहुन्छ यता हो भन्नुहुन्छ मलाई अलिकति तानेको जस्तो गर्नुहोस् त यता हो गणेश यता हो होइन प्राणलाई भन्नुहुन्छ यता हो परमेश्वरतिर हो परम अनि शरीरले भन्छ होइन यतातिर हो संसार अनि दुईजनाले तान्छ पवित्र आत्माले यता तान्नुहुन्छ तानौँ न तानौँ खै को बलले छ होला कता जाने त म थ्याङ्क यू होइन थ्याङ्क यू कता जाने त म त्यो चाहिँ छनौट हाम्रो बुझ्नुभयो त्यो चाहिँ छनौट हाम्रो पवित्र आत्माले जहिले परमेश्वरको कुरा छनौट गरेको चाहनुहुन्छ भने हाम्रो पुरानो पाप स्वभावले जहिले संसार शैतान अनि देखिने कुराहरूलाई लुतले जस्तै छनौट गरेको हाम्रो पुरानो पाप स्वभावले चाहन्छ तर पवित्र आत्माले भन्नुहुन्छ होइन परमेश्वरतिर फर्क होइन कारण परमेश्वरले मात्र तिमीलाई सही बाटो देखाउ परमेश्वरको वचनले मात्र होइन हामीलाई सही बाटो परमेश्वरका कुराहरूतिर डोर्याउन सक्दछ अब यो चाहिँ रह्यो इच्छा भनेपछि अहिले हामीले मनलाई अध्ययन गऱ्यौँ र इच्छालाई अध्ययन गऱ्यौँ अब हामीसँग पाँच मिनट मात्रै छ होइन के गर्ने त पाँच मिनटको लागि आजलाई यही अन्त गरौँ हाम्रो रोशन सरले केही कुराहरू तपाईँहरूलाई गिफ्ट ल्याउनु भएको छ उहाँले त्यो गिफ्ट दिनुहुन्छ ओके साँच्चै भनेको गिफ्ट यसलाई अफ गरौँ त्यो नोट्सलाई म तल मिलाएर दिन्छु आउनुहोस् ओके धन्यवाद गणेश सरलाई
महत्वपूर्ण कुराहरु थियो हामीले सिक्ने पर्ने कुराहरु अब सिकिराखेको थियौ ओके तपाईहरुलाई गिफ्ट चाहिँ यो होला त ओके क्विज फर यु क्विज पनि राम्रो गिफ्ट हो कि हैन भन्नुस् ल ओके अघिल्लो क्लासहरुको अनि सँगै आजको इजी हुनेछ ओके डोन्ट वरी धेरै चिन्तित नहुनु सजिलो सजिलो ल्याइदिएको छु तपाईहरुलाई कस्तो कस्तो आउँछ भन्ने हिन्ट मात्र दिन्छु त्यसपछि तपाईहरुले पढेर आउनुस् अनि क्विज भनेको त अलिकति सरप्राइज पनि हुनु पर्यो नि त हैन र ओके शैतानले विश्वासीको कुन क्षेत्रमा बढी आक्रमण गर्छ इजी हैन यो विषयमा आउन सक्छ अनि त्यसपछि मानिस परमेश्वरको स्वरूप र समानतामा बनाइएको छ भन्नुको अर्थ के हो ओके यो पनि यो विषयमा पनि प्रश्न आउनेछ अनि त्यसपछि प्राणका पाँचवटा भागहरू लेख्नुहोस् अहिले सोध्यो भने तपाईँहरूले भन्नुहुन्छ होला अनि मनमा कसरी नयाँ हुने लेख्नुहोस् आजको क्लासबाट ओके यो प्रश्न आउनेछ त्यसपछि जोडा मिलाउने आउनेछ अर्को प्राण आत्मा र शरीरको विषयमा अघिल्लो क्लासदेखि अहिले क्लाससम्म नै हामीले पढिराखेका छौँ यसको अवधारणाहरूको बारेमा अब भनौँ न कत प्राण मात्रै हुन्छ शरीर मात्रै हुन्छ प्राण आत्मा शरीर होइन तिनवटा अवधारणाहरू थियो त्यो के हो त्यसको जोडा मिलाउने आउनेछ है त्यसपछि कतिखेर पाउँछको पनि तिनवटा धारणाहरू छ होइन हो कि होइन जन्मिँदै लिएर आउने त्यसपछि या त परमेश्वरले बनाइदिने अथवा के छ होइन तपाईँहरूले थाहा छ यो विषयमा अध्ययन गरेर आउनुहोस् क्विज चाहिँ मेबी सेकेन्ड क्लासको अन्तिममा गर्नेछ या हुन्छ फर्स्ट क्लासमा ओके फर्स्ट क्लासमै हुनेछ ओके तपाईँहरूलाई अध्ययन गरेर आउन सक्नुहुन्छ ओके धन्यवाद छ आजको क्लास अत्यन्तै इन्फर्मेटिभ अत्यन्तै पावरफुल थियो र धेरै कुरा हामीले सिक्यौँ परमेश्वरलाई धन्यवाद भएको छ आउनुहोस् प्रार्थना गरौँ र क्लासको हामी अन्त गर्नेछौँ प्रभु हामी धन्यवाद दिन्छौँ विशेष कुराहरू हामीले जति सिक्यौँ प्रभु आज त्यसलाई हाम्रो मनमा राख्न सकौँ अनि तपाईँको वचनले हाम्रो मनलाई नियन्त्रित गर्नुभएको होस् र हामी पढि नसकौँ तपाईँको वचनहरू हाम्रो प्राणमा र धन्यवाद छ आजको सबै कुराहरू तपाईँको हातमा राख्छौँ र दिनभरि प्रभु हुने सबै क्रियाकलापहरूलाई आशिष दिनुहोस् धन्यवाद छ सबै कुरामा तपाईँको महिमा होस् र माग्छौँ यसो प्रभुको नाममा हाम्रै हुन्छ समस्या ओके प्रश्नहरू छ भने क्लास सकिसक्यो तर प्रश्नहरू छ भने अलिक ठुलो सरले भनौँ न बोलौँ न अलिक ओपन क्या मनको आत्मिक युद्ध भनेको के अरे भन्नुभएको थियो गणेश सरले भनिदिनु मनको आत्मिक युद्ध क्लास पनि बन्द गर्दा हुन्छ रेकर्डिङ पनि